तिनीहरु विदेशी तत्वहरु हुन् जसले एमसीसीलाई पास गर्न खोजिरहेको छ उनीहरुलाई राष्ट्रिय दल भनेर चुनाव चिन्ह दिने हो निर्वाचन चिन्ह तिनै दलहरुलाई स्थानीय तहको निर्वाचनमा प्रयोग गर्नका लागि केले रोक्यो नेपालमा चाहिँ विदेशीहरुलाई राष्ट्रिय दल भनेर राष्ट्रिय दलको मान्यता भन्दै केही समय अगाडि युक्रेनमा यस्तै एउटा टेलिभिजन कार्यक्रम चलाउँदै हिँडिरहेको जेलेन्स्की 78% भोट ल्याएर अहिले राष्ट्रपति हुनुहुन्छ। पूरा गरिकन निर्वाचन आयोग स्वयंले दिएको निर्वाचन चिन्ह तिनै दलहरूलाई स्थानीय तहको निर्वाचनमा प्रयोग गर्नका लागि केले रोक्यो निर्वाचन आयोग भनिरहेको छ कि राष्ट्रिय दलहरूलाई मात्रै निर्वाचन स्थानीय तहको निर्वाचनमा उसले दिएको चिन्ह प्रयोग गर्न दिने हो। साथीहरू गम्भीरतापूर्वक लिनुहोस् यो शब्दलाई, निर्वाचनमा राष्ट्रिय दलहरूलाई मात्रै चुनाव चिन्ह दिने रे स्थानीय तहमा। के हो राष्ट्रिय दल भनेको? जो अराष्ट्रिय दल हो तिनलाई राष्ट्रिय दल भन्ने, त्यो राष्ट्रिय दल हो कि होइन? राष्ट्रिय दल हो कि होइन? त्यो जो अराष्ट्रिय हो उसलाई राष्ट्रिय दल भन्ने, त्यो राष्ट्रिय दल होइन। देश बेचेर खानेहरू चाहिँ राष्ट्रिय दल, अनि राष्ट्रियताका लागि, देशभक्तिका लागि, मुलुकको ऐक्यताका लागि, मुलुकको राष्ट्रिय स्वाधीनताका लागि, सार्वभौम सत्ताका लागि, राष्ट्रिय एकताका लागि लड्ने दलहरू चाहिँ अराष्ट्रिय दल भनेको हो। राष्ट्रिय दल जसलाई भनिरहेको छ निर्वाचन आयोगले, त्यो राष्ट्रिय दल होइन, तिनीहरू अराष्ट्रिय दलहरू हुन्, तिनीहरू देश विरोधी दलहरू हुन्, तिनीहरू विदेशी तत्त्वहरू हुन्, जसले एमसिसीलाई पास गर्न खोजिरहेको छ उनीहरूलाई राष्ट्रिय दल भनेर चुनाव चिन्ह दिने हो कि हामी चाहिँ राष्ट्रिय दल हो? राष्ट्रिय दल हामी हो कि काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा हो? हामी हो। राष्ट्रिय दल को हो? हामी हो राष्ट्रिय दल। राष्ट्रिय दलको नाममा निर्वाचन आयोगले राष्ट्रिय दल भनेर केही विदेशी तत्त्वहरूलाई मात्रै आफैले दिएको निर्वाचन आयोगले प्रदान गरेको निर्वाचन चिन्ह स्थानीय तहमा प्रयोग गर्नका लागि जो सिन्डिकेट तयार गरेको छ, यो सिन्डिकेटका विरुद्ध देशभरिका नागरिकहरू एकजुट छन्। साथीहरू, हामी तपाईँलाई विनम्रतापूर्वक एकपटक युगोस्लाभियाको निर्वाचनतर्फ दृष्टिगत गर्न आह्वान गर्छौँ। हामी विनम्रतापूर्वक तपाईँहरूलाई केही समय अगाडि भएको युक्रेनको निर्वाचनमा ध्यान दिन आह्वान गर्छौँ। त्यहाँ यसरी नै एउटा सामान्य लाउड स्पिकर बोकेर सडकमा हिँडिरहेकी 43 वर्षकी एकजना महिला वकिल छ। साथी हो, नेपालमा चाहिँ विदेशीहरूलाई राष्ट्रिय दल भनेर राष्ट्रिय दलको मान्यता भन्दै एउटै निर्वाचन चिन्ह स्थानीय निर्वाचनमा दिनु हामी पछाडि आएका देशभक्त दलहरूसँग डराएको उदाहरण हो कि होइन? डराएको प्रमाण हो कि? हामीसँग डराएका छन्। तपाईँ भर्खरै हेर्नुहोस्, तपाईँ पत्रकार साथीहरू जस्तै जो देशभक्त मिडिया हुनुहुन्छ, तपाईँहरूले जस्तै केही समय अगाडि युक्रेनमा यस्तै एउटा टेलिभिजन कार्यक्रम चलाउँदै हिँडिरहेको जेलेन्स्की 78% भोट ल्याएर अहिले राष्ट्रपति हुनुहुन्छ, अमेरिका विरुद्ध, रुस विरुद्धको युद्धको अहिले नेतृत्व गरिरहनु भएको छ, 78% भोट ल्याएर, यो हाम्रो लागि साहसको उदाहरण हो। र हामी साना भनिएका दलहरू जसलाई राष्ट्रिय दल भनिएको छैन, वास्तवमा राष्ट्रिय हामी हौ, देशभक्त हामी हौ, उनीहरू अराष्ट्रिय हुन्। देश विरोधीहरूलाई, अराष्ट्रियहरूलाई, विदेशी तत्त्वहरूलाई मात्रै हामीसँग डराएर स्थानीय तहको निर्वाचनमा निर्वाचन आयोग स्वयंले दिएको जुन निर्वाचन हामीलाई प्रयोग गर्न, निर्वाचन चिन्ह प्रयोग गर्न दिएको छैन, यसको विरुद्ध नेपाली जनताले अब हुने निर्वाचनमा त्यही केही समय अगाडिको युक्रेन र युगोस्लाभियाको निर्वाचनमा जस्तै हामी जस्ता दलहरूलाई 78% निर्वाचनमा मत दिएर जनताले उदाहरण दिनेछन्। हामी जनतालाई आह्वान गर्न चाहन्छौँ, हामी जनतालाई सचेत गराउन चाहन्छौँ, र निर्वाचन सम्बन्धी यो विदेशी तत्त्वहरूलाई मात्रै निर्वाचित हुन दिने, अराष्ट्रिय तत्त्वहरूलाई मात्रै चुनाव चिन्ह दिने,
निर्वाचन आयोग को जो अहिलेको षड्यन्त्रपूर्ण विभेदकारी व्यवस्था छ यसको विरुद्ध हामी उभिएका छौं। व्यक्तिगत रूपमा निर्वाचन आयोगको प्रमुख आयुक्त ज्यूलाई म विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, सम्माननीय माननीय तपाईं निर्वाचन आयोगको प्रमुख आयुक्त ज्यू, तपाईं सँगै म नेपालको पहिलो पटकको संविधान सभाको निर्वाचनको बेलामा धेरै जिल्लामा घुमेको छु, तपाईं एक पटक स्मरण गर्नुस्, कृपया सम्मानपूर्वक तपाईंलाई म फेरि पुनस्मरण गराउँदै भन्न चाहन्छु। दोस्रो संविधान सभाको निर्वाचनमा पनि तपाईं निर्वाचन आयोगको प्रमुख आयुक्त ज्यूसँग नेपाली जनताले के चाहन्छन् भन्ने कुरा बुझ्दै धेरै जिल्लामा हिँडेको छु, तपाईं सँगसँगै हिँडेको छु, तपाईंसँगै यस्तै कार्यक्रममा बसेर मैले कार्यक्रम सञ्चालन गरेको छु। त्यति बेला जनताले दिएको मत के थियो? हामीले त्यति बेलाको संविधान सभालाई जनताको इच्छा पत्र भनेर पिपुल्स विल पेपर यो नजिकै भएको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा संविधान सभाको अध्यक्षलाई बुझाएका थियौँ। यस्तो खालको निर्वाचन कानुनको नेपाली जनताले अपेक्षा गरेका थिएनन्। हामीले यो विभेदकारी विदेशी तत्त्व अराष्ट्रिय तत्त्वलाई मात्रै निर्वाचित गराउने षड्यन्त्रपूर्ण विभेदजन्य यो निर्वाचन कानुनको खारेजीका लागि तपाईँलाई दिएको ध्यानाकर्षण पत्र यसपूर्व 10 दलहरूको तर्फबाट जो थियो यसलाई सरकार समक्ष तपाईँले ड्यु प्रोसेस गर्नुभयो कि गर्नु भएन दर्ज? सरकारको तर्फबाट जवाफ आएको छैन। निर्वाचन आयोगका लागि त ठिकै छ, संवैधानिक अङ्ग भएको हुनाले कानुन जे छ सो अनुसार उसले कार्यान्वयन गर्ने हो। तर एकपटक यति बेला हिम्मत गरेर तपाईँ लोकतान्त्रिक हुनुहुन्छ, तपाईँ आदर्शवान पनि हुनुहुन्छ, तपाईँ लोकतन्त्रको मर्मप्रति विश्वास पनि गर्नुहुन्छ, म व्यक्तिगत रूपमा निर्वाचन आयोगको प्रमुख आयुक्त ज्यू दिनेश थपलिया ज्यूप्रति यो विश्वास गर्दै एकपटक तपाईँले सरकारका विरुद्ध समेत कदम चाल्ने गरिकन यी साँच्चैका राष्ट्रिय दलहरूलाई निर्वाचन आयोग आफै तपाईँले प्रदान गरेको निर्वाचन चिन्ह प्रयोग गर्नका लागि स्थानीय निकायको निर्वाचनमा यसरी जनताको मतलाई साँचो अर्थमा प्रतिबिम्बित गर्नका लागि तयार हुनुहोस्, यो निवेदनका साथ म साथीहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद।